कन्ट्राडिक्सन मैले मेरो आँखा खोलिदिन त मैले के गर्नु सक्छु कहाँ छ कसरी भेट्नु भनेर भने मैले भनिसकेपछि त्यो भाइले होइन उनीहरूले तपाईँलाई गर्छ भने तपाईँको फोन नम्बर मेरो फोन नम्बर त सबैलाई दिँदाखेरि हुन्छ म त्यस्तो फोन नम्बर लुकाएर बस्ने मान्छे नै होइन भनेर मेरो फोन नम्बर त्यो भाइले सबैलाई दियो। मलाई विश्वास गर्नुहोस् नगर्नुहोस् पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको बहिनीहरूले मलाई फोन गर्नु भयो हामीलाई यस्तो भएको छ हामीले गर्भवतीले निकाल्यो हामीले खान पाइरहेको छैनौँ भनेर र काठमाडौँको पनि त्यसरी र मैले काठमाडौँकोहरूलाई भेला गरेँ भेला गरेर मैले सानो छलफलको कार्यक्रम राखेँ। प्लिज ध्यानसँगले सुन्नु होला यो तपाईँको विषय हो मेरो विषय हो यहाँ आएर आजको दिनमा आएर चाहिँ हामी ठुलो अथवा चाहिँ एउटा मिटिङमा गयो भने थाक्नु नरम तर कुरा सुनेर यसलाई मनन गरेर यसको लागि काम गरौँ मेरो रिक्वेस्ट त्यही हो म एकदमै छुच्चो मान्छे त्यस कारणले गर्दाखेरि र डिसिप्लिन्ड मान्छे म त्यस कारणले मैले त्यो चाहिँ बोलाएँ मिटिङ छलफलमा बोलाउँदाखेरि हामी भेला भएको थियो झन्डै झन् रसपाकोलाई मात्रै बोलाएँ मैले भेला भएको थियो र आउनुभयो उहाँहरू सबैजना र म बसेर कुरा गरेँ कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि एकजना बुढी मान्छे पनि आउनुभयो सेते कपाल छोडेको कुखुरो म त एकदम सक भयो मैले भने दिदी तपाईँ चाहिँ किन आएको तपाईँलाई होइन बहिनीहरूसँग कुरा गर्नु एक्कासी त्यो सबै बहिनीहरूले के भन्यो भने उहाँ पनि त्यस्तै काम गर्नुहुन्छ भने अनि मैले भने कति वर्ष पुगेको तपाईँ भनेर सोधेँ म रुनु थालेँ 65 वर्ष भने मभन्दा 5 वर्ष मात्रै कान्छु अनि मैले भने तपाईँले यो पेसा कहिलेदेखि सुरु गर्नुभएको भन्दाखेरि म 20 वर्षको थिएँ अनि अहिले 65 वर्ष अनि यही हो त तपाईँ कहाँ गर्नुहुन्छ भन्दाखेरि रत्नपार्कमै भने अनि मैले तपाईँको घर भन्दा उहाँले साँखु भन्नुभयो अनि तपाईँको परिवार भन्दा होइन अनि कसले यहाँनिर हस्बेन्डले निकालेर त्यसैले भएपछि उसले त्यसरी श्रीमानसँग बाहिर निकालेपछि उसले बाहिर निक्लिएर बसेको 20 वर्ष अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ गर्छु भन्नुभयो बोल्नु सक्नुहुन्न बोक्रो हुनुहुन्छ अनि उहाँले भन्नुभयो भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछ अनि सँगै अनि कहाँनिर गर्नुहुन्छ भनेर भने रत्न पाएको टोइलेटमा हेर्नुहोस् है अनि कति पैसा लिनुहुन्छ भनेदेखि मैले पहिला पहिला त 1000 1500 दिन्थेँ अहिले त 5 रुपियाँमा दुर्गाजी आई थिङ्क तपाईँले यो पहिला पनि सुन्नु भएको छ र तर नसुने मिटिङमा मात्रै बस्छौँ हामी यसरी भेरामा गर्छौँ भनेर कोही हार्दैन जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 रहेछ र सरकारले चाहिँ नि कोभिड सुरु हुँदाखेरि रासिन बाँडेका छौँ वितरण गराएको छौँ वाडा वाडामा जानुहोस् भनेर भन्नुभयो मैले बच्चाहरूलाई सोद्धाखेरि मेरो लागि त बच्चा हेर्नु त्यो बहिनी पनि बच्चा किनभने ऊ पैसाकै म सत्तरी होइन त्यस कारणले सोद्धाखेरि हामी गएको वाडामा तर वाडामा चाहिँ के अरे भोटर आइडी ल्याउनु भने भनेर भन्यो भोटर आइडी ल्याउनु र आधार पनि 2 किलो चामल भनेर भने अब उनीहरूसँग न नागरिक छ न भोटर आइडी छ न केही छ त्यो बाली चाहिँ नि जति आए 13 वर्षदेखि लिएर 16 वर्षको सबै रेपमा परेको सबै रेपमा परेको सबै रेपमा तर खोल्ने बाबुले दाजुले आज बच्चाहरू तपाईँ त्यहाँ बच्चाले बच्चा जन्माएर बच्चालाई घाममा सुकाएर मेरो ठुलो बहिनीहरूले सिस्टरहरूले तेल लगाउँदाखेरि मेरो मन फेरि रुन्छ र एकजना बहिनी जो चाहिँ नि काभ्रेको थियो नानी 14 वर्षको उसको बुवालाई हामीले जेल हाल्यौँ र उसको आमालाई फोन गर्नु दिँदा आमाले के भन्छ त बहिनीलाई भने मैले ह्यान्डस्प्री गरेको थिएँ महारानी बाउलाई कहिले छुट्याउने अरे आमाले रिसले यसरी बाउलाई हाल्नुहुन्छ अरे त्यसपछि मेरो पारा छुट्यो मैले त्यो नानीलाई उता अलिकति जाउँ भयो रुन थालेँ अनि मैले भने तपाईँले यसो भन्नु तपाईँलाई नजान्दैन त्यत्रो अपराध गरेको तपाईँको श्रीमानले भनेर भन्दाखेरि आफ्नो छोरीलाई यसो गर्ने
भनेर भन्दाखेरि उसले के भन्यो मलाई भन्दाखेरि आमाले मैले त यसलाई पटक पटक भनेको बाबुको छेउमा नबस् भनेर ल हेर्नुहोस् अनि मैले भने बाबुको छेउमा नबसेर कसको छेउमा बस्न जाने भनेपछि मैले तपाईँहरूलाई भनेको बाबु पनि अब सुरक्षित भएन त्यसपछि अर्को खाँचीबाट आयो दाजुले मामाले हजुरबुवाले कहिलेसम्म हामी सेफ छैनौँ र जबसम्म हामीले जहिले पनि भन्ने बेलामा चाहिँ भन्छ छोरा र छोरी बराबरी भनेर नारा सारा लाउँछ तर छैन त्यो नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस् नमस्कार मेची महाकाली बुहारी संयुक्त आवास ले आज आयोजना गर्नुभएको कार्यक्रम यहाँको वार्षिक भनौँ वार्षिक कार्यक्रम गर्नु भएकोमा र मलाई मिलाइदिनु भएकोमा धन्यवाद र सबैभन्दा पहिला त एमसी गर्ने हाम्रो बहिनीलाई धन्यवाद त्यसपछि सेन्ट्रल कमिटी सेन्ट्रलको चाहिँ नि चेयर पर्सन हाम्रो युवा बहिनी सुब्बा बहिनी जो अमेरिका हुनुहुन्छ उहाँलाई पनि नमस्कार अञ्जली जी जो चाहिँ नि यहाँ काठमाडौँका चेयर पर्सन हुनुहुन्छ उहाँलाई दुर्गा श्रेष्ठज्यू जो चाहिँ नि हाम्रा मन्त्री पनि हुनुहुन्छ र कति तपाईँहरू सबैजनालाई अलिक यङ यङ देख्छु हामी अलिक बुढो भएको मान्छेहरू हामीले चाहिँ दुर्गाजीको धेरै धेरै सुनेका छौँ है उहाँ सशक्त राजनीतिज्ञ हो अहिले यो चाउकी भएर चाहिँ अहिले भर्खरै हाम्रो एमसी बहिनीले भन्नुभएको थियो आवाज दादा हाम्रो नेपालीको चलनै त्यो छ बत्ती बलेको हो कि आगो ताप्ने भनेको छ र उहाँहरू जस्तो सशक्त राजनीतिज्ञहरू पाउन चाहिँ अहिले अलिकति गाह्रो छ छाया बहिनीलाई पनि म नमस्कार गर्न चाहन्छु श्री हरि मराठाज्यूलाई पनि नमस्कार निर्मलाजीलाई पनि नमस्कार र समस्त जिल्लाका हाम्रा अध्यक्षज्यूहरूलाई र मैले भन्नुपर्दाखेरि चाहिँ सबै कुरा हामीले बोलिबस्नु पर्दैन होला अङ्कित बाबु र आनन्द बाबुले धेरै कुरा भन्नुभयो होला यहाँले कति बुझ्नुभयो मलाई थाहा छैन तर उहाँहरूले जे भन्नु चाहनु भएको छ यो भुहारी सङ्घले उहाँहरूले कम्प्लिटली भनेर जानुभएको छ र मलाई के लाग्छ भने हामी सबैजनाले म त अघि उठेँ अरू उठ्नुभएको मलाई थाहा छैन तर उहाँहरूलाई चाहिँ हामीले उठेर नै चाली बजाइदिनुपर्छ जस्तो लाग्छ मेरो अनुभव अङ्कित बाबु र आनन्द बाबु मेरो आफ्नो कुरामा चाहिँ मैले यत्रो अब मलाई चाहिँ नि तपाईँहरूले सबैले भन्ने गरेका छ सिएनएन हिरो यो त्यो अवार्डहरू अब त्यो त त्यो हेर्नुहोस् त्यो पुरस्कार पाउनु अथवा चाहिँ नि त्यो पुरस्कार पाउनु भनेको चाहिँ नि गर्वको कुरा चाहिँ होइन होला त्यो चाहिँ एउटा फेरि बोझ हो मलाई सतर्क गराएको तैँले जुन काम गरेछस् त्यो कामको अन्तसम्म तैँले पुग्नुपर्छ भनेर मलाई एउटा जिम्मेवारी बोध गरेको म महसुस गर्छु मेरो लागि त्यो गर्वको कुरा होइन मेरो लागि त्यो जिम्मेवारी हो र यहाँले भन्नुहुन्छ म जहिले पनि यो कुरा चाहिँ भन्छु एउटा कुरा र अहिले यो जुन यो मार्चदेखि चाहिँ नि हामीले यो जुन एउटा रोगको सामना गर्नु पऱ्यो र अहिलेसम्म भइरहेको छ त्यसको बेलामा चाहिँ नि यहाँ धेरै कुराहरू चेलीबेटी बेचबिखनको बारेमा हुन्छ यो हुन्छ त्यो हुन्छ कचारको लाभारी व्यवहारी चाहिँ भयो हुन्छ अघि एकजनाले के भन्यो व्यवहारी चाहिँ अथवा चाहिँ के शब्द युज गर्नुभयो म त्यसमा कम्फर्टेबल भइनँ किनभने एकजना बच्चा चाहिँ नि बाटोमा फालिनु भनेको हामी सबै जिम्मेवारी हो हाम्रो सबैको जिम्मेवार हो त्यो बच्चा हामी सबैको हो मेरो मात्रै होइन अथवा त्यो फाल्ने मान्छेको मात्रै होइन हामी सबै नेपालीको हो अघि यहाँ नेपालीको कुरा आयो नेपाली भन्दाखेरि चाहिँ त्यो बच्चा पनि नेपाली हो उसलाई नागरिकता कसरी दिलाउने उसलाई कसरी चाहिँ नि उसको हकहरू दिलाउने त्यो कुरामा पनि जोड दिनुपर्छ जस्तो लाग्यो र यो कोभिडको कुरा गरिरहेको छु म त्यो बालिकाको कुरामा यहाँ भनेकोले म अगाडि बढाएको थियो त्यो कोभिडको बेलामा
यहाँले जहिले पनि मलाई सम्बोधन गर्दाखेरि माइतीले भाग भन्ने बित्तिकै तपाईँहरूले चाहिँ नि बेचिएर आएको अथवा चाहिँ नि एचआइभी भएको र अनाथ बालबालिकाको मात्रै तपाईँहरूले त्यो चित्र हेरिराख्नु भएको छ र नेपालीहरूले जहिले पनि के भन्छ भने भारतमा बेचियो यहाँ गयो त्यहाँ गयो भनेर भनिरहेको छ तर एउटा कुरा चाहिँ नेपालीहरूले के बेचिरहेको रहेछ मैले त सुनेको मैले त क्याभेन्डर डान्स रहेछ तर सडकमा पनि हुन्छ भने चाहिँ फाटफुट सुनेको तर मैले यो 9 महिनामा बडा तपाईँहरू नेपाली हुनुहुन्छ छाती फुलाउनुहुन्छ गर्व गर्नुहुन्छ तर काठमाडौँ भ्यालीमा मात्रै 20,080 वेश्यावृत्ति गर्ने बच्चाहरू छ बहिनीहरू र कहाँ ल हिँडौँ सबैजना जाउँ यहाँ नबसौँ यहाँ गफसफ नगरौँ हिँडौँ गङ्गाबुमा हेर्नुहोस् अहिले अहिले क्लाइन्ट छैन तर गङ्गाबुमा पनि छ बहिनीहरू त्यसै गरिकन रङ्गपा जहाँ चाहिँ हामी मुटु काठमाडौँ त हाम्रो मुटु अरे नेपालीको राजधानी र त्यहीँ भइरहेछ अरू जिल्ला त छोडौँ म गर्दै गर्दिनँ पहिला आफ्नो भएको चाहिँ मैले चाहिँ सफा गर्नु पऱ्यो अनि हाम्रो अन्त पनि म हेर्नु पऱ्यो मैले यो भनेको होइन कि नेपाल मेरो होइन भनेर तर काठमाडौँमा म बसिरहेको छु पहिला पहिला काठमाडौँ सफा गर्छु मेरो घर जहाँ बस्छु त्यो सफा गर्छु अनि अरूको घर अरूको सफा गर्नु जान्छु र रत्न पार्कमा चाहिँ नि तपाईँको रत्न पार्कमा के अरे अहिले उहिले पनि थियो अहिले पनि भन्छ है मलाई थाहा छैन उहिले पनि हामीले त राजाको सवारी भन्थ्यौँ अब अहिले पनि राष्ट्रपतिको सवारी प्रधानमन्त्रीको सवारी होइन त्यो भएको छ त्यो सवारीहरू पास हुँदाखेरि त त्यही रत्न पार्कबाट त हुन्छ नि के रत्न पार्कमा चाहिँ यो सबै भएको देख्दैन होला त त्यो खुला मञ्चबाट भाषण गर्छ त्यो खुला मञ्चमा भएको देख्दैन होला त किनभने यी बहिनीहरू चाहिँ नि रात परेपछि खुला मञ्चमै सुत्छ होइन त्यो देख्दैन होला किन हामीले नदेखेको छ गरेको होइन अब बहिनीले एमसी बहिनीले अथवा निर्मला बहिनीले धेरै कुरा गर्नुभयो एउटा कुरामा फोकस गरेर एउटा कुरामा फोकस गरेर त्यसको अन्त्य गर्नु खोज्छौँ अन्त्य हुँदैन तर त्यसलाई न्यूनीकरण गर्न चाहिँ खोज्नुपर्छ हामीले होइन र मैले 8 जुनको अखबार काठमाडौँ पोस्टमा मैले एउटा आर्टिकल लेखेँ आर्टिकलमा के लेखेको थियो भन्दाखेरि नेपाल काठमाडौँ पोस्टको अनि त्यसमा के लेखेको थियो भने नेपालभरि छरिएका जो चाहिँ नि सेक्स वर्कर्सहरू छ उनीहरूलाई डेराबाट निकाल्यो उनीहरू भोक बगेको छ भनेपछि म आत्तेर त्यहाँ फोन गरेँ कान्तिपुरमा र त्यो काठमाडौँ पोस्टको भाइलाई खोजेँ मैले खोजिसकेपछि त्यो भाइको नाम छिरिङ अनि छिरिङ भाइलाई भनेपछि अनि मैले कन्ट्याक्ट गर्छु मैले मेरो आँखा खोलिदिनु भयो मैले के गर्नु सक्छु कहाँ छ कसरी भेट्नु भनेर भने मैले भनिसकेपछि त्यो भाइले होइन उनीहरूले तपाईँलाई गर्छ भने तपाईँको फोन नम्बर मेरो फोन नम्बर त सबैलाई दिँदाखेरि हुन्छ म त्यस्तो फोन नम्बर लुकाएर बस्ने मान्छे नै होइन भनेर मेरो फोन नम्बर त्यो भाइले सबैलाई दियो मलाई विश्वास गर्नुहोस् नगर्नुहोस् पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको बहिनीहरूले मलाई फोन गर्नु भयो हामीलाई यस्तो भएको छ हामीले गर्भवतीले निकाल्यो हामीले खान पाइरहेको छैनौँ भनेर र काठमाडौँको पनि त्यसरी र मैले काठमाडौँकोहरूलाई भेला गरेँ भेला गरेर मैले सानो छलफलको कार्यक्रम राखेँ प्लिज ध्यानसँगले सुन्नु होला यो तपाईँको विषय हो मेरो विषय हो यहाँ आएर आजको दिनमा आएर चाहिँ हामी ठुलो अथवा चाहिँ एउटा मिटिङमा गयो भने थाक्नु होला म तर कुरा सुनेर यसलाई मनन गरेर यसको लागि काम गरौँ मेरो रिक्वेस्ट त्यही हो म एकदमै छुच्चो मान्छे त्यस कारणले गर्दाखेरि र डिसिप्लिन्ड मान्छे म त्यस कारणले मैले त्यो चाहिँ बोलाएँ मिटिङ छलफलमा बोलाउँदाखेरि हामी भेला भएको थियो झन्डै रत्न पाएकोलाई मात्रै बोलाएँ मैले भेला भएको थियो र आउनुभयो उहाँहरू सबैजना र म बसेर कुरा गरेँ कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि एकजना बुढी मान्छे पनि आउनुभयो सेते कपाल छोडेको कुखुरो म त एकदम सक भयो अनि मैले भने दिदी तपाईँ चाहिँ किन आएको तपाईँलाई होइन बहिनीहरूसँग कुरा गर्नु एक्कासी त्यो सबै बहिनीहरूले के भन्यो भने उहाँ पनि त्यस्तै काम गर्नुहुन्छ भने अनि मैले भने कति वर्ष पुगेको तपाईँ भनेर सोधेँ म रुनु थालेँ 65 वर्ष भने म भन्दा 5 वर्ष मात्रै कान्छु
अनि मैले भने तपाईँले यो पेसा कहिलेदेखि सुरु गर्नु भएको भन्दाखेरि म 20 वर्षको थिएँ अनि अहिले 65 वर्ष अनि यही हो त तपाईँ कहाँ गर्नुहुन्छ भन्दाखेरि रत्नबाटमै भन्नु अनि मैले तपाईँको घर भन्दा उहाँले साँखु भन्नुभयो अनि तपाईँको परिवार भन्दा होइन अनि कसले यहाँनिर हस्बेन्डले निकालेर यसो गरिरहेको त्यसैले भएपछि उसले त्यसरी श्रीमानसँग बाहिर निकालेपछि उसले बाहिर निक्लिएर बसेको 20 वर्ष अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ गर्छु भन्नुभयो बोल्नु सक्नुहुन्न बोक्रो हुनुहुन्छ अनि उहाँले भन्नुभयो भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछ अनि सबै अनि कहाँनिर गर्नुहुन्छ भनेर भने रत्न पाएको टोइलेटमा हेर्नुहोस् है अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि मैले पहिला त 1000-1500 दिन्थेँ अहिले त 5 रुपियाँमा दुर्गाजी आई थिङ्क तपाईँले यो पहिला पनि सुन्नु भएको छ र तर नसुने मिटिङमा मात्रै बस्छौँ हामी यसरी भेरामा गर्छौँ भनेर कोही आँट्दैन जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 रहेछ र सरकारले चाहिँ नि कोभिड सुरु हुँदाखेरि रासिन बाँडेका छौँ वितरण गराएको छौँ वाडा वाडामा जानुहोस् भनेर भन्नुभयो मैले बच्चाहरूलाई सोद्धाखेरि मेरो लागि त बच्चा हेर्नु त्यो बहिनी पनि बच्चा किनभने ऊ पैसाकै म 70 होइन त्यस कारणले सोद्धाखेरि हामी गएको वाडामा तर वाडामा चाहिँ के अरे भोटर आइडी ल्याउनु भनेर भन्यो भोटर आइडी ल्याउनु र आधा कति 2 किलो चामल भनेर भने अब उनीहरूसँग न नागरिकता छ न भोटर आइडी छ न केही छ उनीहरूले पाउँदै पाएन त्यसपछि घरपतिले पनि उनीहरूलाई निकालिदिने भाडा छैन काम हुँदाखेरि पो उनीहरूले भाडासाडा दिन्थ्यो गरिदियो र सबैतिर गर्थ्यो अब अहिले काम छैन त्यसपछि मैले के गरेँ भने माइती नेपालमा पनि मेरो 315 छ यहाँ काठमाडौँमा मात्रै मेरो 14 जिल्लामा छ गोकर्णमा एचआइभी पोजिटिभहरू छ जो 68 छ अब उनीहरूलाई पनि मैले खुवाउनु पऱ्यो अब यिनीहरू पनि मेरो जिम्मेवारीमा गर्छु भने त गर्नु पऱ्यो नि त्यो देखाउनु कि म गर्छु जाँदिनँ मैले गरेपछि तल जराइसम्म गर्न चाहन्छु त्यस कारणले मैले उनीहरूलाई अब के गर्नु थालेँ भने 5,000 रुपियाँ मेरो साथीहरू र म मिलेर यो अभियान सुरु गरेको मेरो साथीहरू मेरो मभन्दा जुनियर बहिनीहरूले पैसा दिएर मैले गरेँ र चामल दाल भेडागुडी चिनी चियापत्ती ग्यासको लागि पैसा यी सबै हामीले मैले व्यवस्था गरेँ र बहिनीहरूलाई बनाउनु थालेँ र मैले अब कसैको पनि उनीहरूले सुनाउँदाखेरि 3,000, 2,000, 2,500, 3,000 मा मात्रै डेडामा बसेको थिएँ सो मैले के गरेको छु भने आजको दिनसम्म पनि मैले चाहिँ नि उनीहरूलाई 5,000 पैसा दिन्छु महिनाको अनि त्यसपछि 1,200 रुपियाँ चाहिँ नि ग्यासलाई अल्टरनेटिभ महिनामा दिन्छु र चामल चाहिँ नि 30 किलो दाल घेडागुडी चिउरा अनि तेल चियापत्ती दिन्छु र म उनीहरूलाई 15 दिनमा यो चाहिँ गर्ने गरेको छ अल्टरनेटिभ ग्यासको पैसा चाहिँ दिन्छु घरबाट चाहिँ मान्छे दिन्छु र यो सब पैसा चाहिँ नि मैले न विदेशबाट मागेको न राज्यले मलाई दियो सबै मेरो भाइ बहिनी भनेको कम्युनिटीमा भएको जति मलाई चिन्दछन् उनीहरूले ल्याएर मलाई दिएको पैसा र त्यो पैसा मैले युज गरिरहेको छु आजको दिनसम्म र पर्सि त्यसपछि मेरो दिमाग मलाई सबैजनाले भन्यो कि चाहिँ यो कसरी गर्ने तपाईँले मेरो अफिसकोहरूले र तपाईँले चाहिँ नि मलाई लाग्छ मास्क लगाउनु पर्छ होला मास्क नलगाइकन यसरी चाहिँ गरेर हुँदैन यस्तो भइरहेको छ अनि के थियो दिदी तपाईँहरू विश्वास गर्नुहुन्छ 95% यो बहिनीहरू चाहिँ नि एचआइभी पोजिटिभ छ सबैको 3 एआरटी यहाँभित्र लुकाएर राखेको छ सबैले औषधि खान्छ र उनीहरूसँग काम गर्ने धेरै संस्थाले काम गर्ने तर के गर्ने कन्डम मात्रै बाँड्ने होइन विदेशीको पैसा आएछ कन्डम बाँडेछ बजार छ कन्डम बाँडेर त के भयो गर भने पनि सल्युसन के त
उनीहरू पनि मैले सोद्धाखेरि पर्सि मैले 28 सोमबार हो मैले छलफल कार्यक्रम राखेको तिनीहरूसँग मैले यिनीहरूलाई गङ्गाबोकबाट 10 काँडागाडीबाट अनि त्यसपछि रत्नपालबाट बोलाएर यिनीहरूलाई मैले 30-35 चाहिँ छलफल गर्छु भनेर बोलाएको छु र यस बिचमा चाहिँ नि म अलिकति डाइभर्ट भएर चाहिँ एकदम मलाई दुःख पनि लाग्यो म नेपाली स्वास्नी मान्छे हुँ भन्नलाई बडा दुःख लाग्यो आज मञ्चमा बसेर यसरी बोल्नलाई पनि म जानै मन लाग्दैन जानै मन लाग्दैन हामी लुगा लाउँछौँ मस्तै हिँड्छौँ लिपस्टिक लाउँछौँ लाली लाउँछौँ हिल लाउँछौँ गाडीमा हिँड्छौँ है तर खै त हामी जस्तो नेपाली मान्छे जसरी बिक्री भइरहेको छ उहाँ किन इन्डियाको कुरा गर्ने इन्डियामा गयो किन कतारमा गयो भने किन अफगानिस्तान गयो मैले सबै ठाउँबाट बहिनीहरू फिर्ता लिएर आएको छु मैले राज्यलाई पटक पटक भनेको थिएँ कि चाहिँ नि त्यति बेला मलाई एकदम विज्ञ मान्छेहरूले र महिलाहरूले के भन्यो भने अनुराधा दिदीले महिलाको मोबिलिटीमा रोक लगायो मैले विदेश जान दिनु हुँदैन है भनेर भने आजको दिनमा मैले यो कोभिड भएको बेलामा पनि म एउटा जियोग्राफीको स्टुडेन्टमा मलाई एकदम थाहा छ त्यस कारणले यताबाट सिधै उकालो जानुपर्ने कुवेततिर तर लग्यो कता सबैलाई कहाँ लान्छ दिल्लीबाट कता लग्यो अब दिल्लीबाट उडाइदिएन कहाँ लग्यो आसाम अनि आसाम लगेर फेरि तल बर्मा अनि बर्माबाट फेरि कुवेत लाँदै आसाममा मणिपुरमा बहिनीहरूलाई रोकेर राखेको थियो त्योभन्दा पहिला हामीले 90 ल्यायौँ कोभिडभन्दा पहिला त्यसपछि 45 ल्यायौँ त्यहीँबाट मणिपुरमा चाहिँ यहाँभन्दा आफ्नो नेपालीको इज्जतको लागि लड्नलाई ज्यान दिने व्यक्तिहरू छन् सबै नेपाली कम्युनिटी छ मणिपुरमा रेस्टुरेन्ट होटेलहरू पनि नेपालीले चलाएको छ र त्यहाँबाट एकजना भाइले मलाई फोन गर्नुभयो र मैले त्यसरी निकालेँ र कोभिडको बेलामा पनि 35 त्यो पुलिस भन्ने मलाई फोन गर्छ त्यो भाइहरू पनि मलाई फोन गर्छ सबैजना अनि भन्दा बल्ल केही लागेन अनि म यस्तै छुट्छु हो अनि मैले चाहिँ नि दिल्लीमा एम्बासडर साहबलाई फोन गरेँ जयराज आचार्यजीले मैले उहाँ पर्सनली चिन्थेँ किन उहाँको छोरीहरूलाई मैले पढाएको त्यो कारणले चिन्थेन उहाँलाई फोन गरेँ उहाँले तुरन्त एक्ट गर्नुभयो किनभने त्यो इन्डियन गभर्मेन्टले थ्रु इन्डिया नेपाली गभर्मेन्टकै थ्रुबाट दिने भनिरहेको मैले जति पहल गरेँ भने अनि जयराजीले गर्नुभयो र हामीलाई पैसा हामीले हाल्यौँ हामीले लिएर आयौँ 35 कोभिड भएको बेलामा पनि त्यहाँदेखि त्यसरी पनि गइरहेको छ तर मेरो चाहिँ कन्सर्न के भन्दाखेरि अप्सन अनुराधा दिदीले रोक लगायो अथवा अनुराधा दिदीले यसरी गर्यो भन्ने कुरा त होइन तर अप्सन के त अप्सन पनि दिनु पऱ्यो नि मेरो बच्चालाई पनि तपाईँहरू आफ्नो बच्चाहरूलाई सानोदेखि सिकाउँदै आउनुहुन्छ क्लास 7 पुगेपछि अब यो स्ट्रिममा जाने भनेर आफ्नो बच्चालाई चाहिँ तपाईँहरू त्यति सिक्योर गर्नुहुन्छ अरूलाई चाहिँ किन त्यसले त्यो बहिनीहरूलाई मलाई लाग्छ मैले त्यसपछि तुरुन्तै आफै याद गरेँ मसँग छैन मैले जिन्दगीभर काम गरेँ तर मेरो लागि भन्दाखेरि महिलाको लागि र बालिकाहरूको लागि गरेँ र अहिले मैले चाहिँ नि एउटा प्रोजेक्ट सुरु गर्नु लागेको छ तपाईँहरू सबैजनाले अमुल चिज खानुहुन्छ अमुल बटर खानुहुन्छ र अमुल चिज र अमुल बटर चाहिँ नि तपाईँको इट इज अल सबै चाहिँ नि महिलाहरूले गरिरहेको छ पिछडेको महिला सबै महिला त्यस्तै एउटा प्रोजेक्ट चाहिँ मैले गर्नु लागेको छु पछि छलफल गरेर यी बहिनीहरूलाई अप्सन दियो भने 75%ले चाहिँ छोड्नेवाला छ छोड्छु भन्छ तर केही छैन जीविका त चलाउनै पऱ्यो अघि यहाँ कुरा गर्दाखेरि के भन्यो के अरे श्रीमानले छोडेको योले छोडेको उहाँले केही त गर्नु पऱ्यो नि त्यस कारणले त्योभन्दा चाहिँ नि त्यो गरिरहेको छु त्यो बहिनीहरूलाई पर्सि हेरौँ मलाई लाग्छ उहाँहरूले योलाई स्वीकार्नुहुन्छ र सडक छोड्नुहुन्छ होला भने म एकदम ठुलो मलाई चाहिँ विश्वास छ दुईथा अब पर्सिको मिटिङको लागि पनि मैले यिनीहरूसँग फोनमा कुरा गर्दा यिनीहरूलाई मैले भने बिहान आउनुहोस् है 10 भनेर अनि 10 आउनुपर्छ के चियासिया खाने भने अनि 10 आउनुहोस् हामीले खानै खाएको हुँदैन खानै दिनुपर्छ भनेर भने मलाई यस्तो आमा जस्तो उनीहरूले डिमान्ड गरेर अनि के खानु भन्दाखेरि जे खुवाउँछ त्यो तर एउटा मासु चाहिँ होस् है भनेर भन्छ भने सो एकदम राम्रो है
मलाई एकदमै आमा जस्तो गरिरहेको छ, मलाई आनन्द लाग्छ। त्यस कारणले अनि यो हाम्रो भवानीलाई चाहिँ यो 65 वर्षकोलाई चाहिँ मैले तुरुन्तै उठाएँ, कमलाछीमा लगेर एउटा डेरा ल्याइदिएछु सानो, ओचेन सोचेन सबै बनाइदिएको छु, सबै बनाएर राखिदिएको छु, राखेर उसलाई राखेको छु। अनि उसले भात पकाउनु आउँदैन र यो बच्चाहरू चाहिँ भात खानुलाई नर्देवीमा एउटा कमल दाईको पसल भन्ने रहेछ त्यहाँ जाँदो रहेछ, बच्चीहरू चाहिँ जसको किचन छैन जसको के छैन त्यहाँ खानु जाँदो रहेछ कमल दाईको पसलमा नर्देवीमा। तर लकडाउन हुँदाखेरि त कमल दाई पनि चल्दैन, त्यसै कारणले एकजना अर्को बहिनीलाई तल्लो तलामा ल्याएर राखेर त्यो दुईजना सिम्पल र भवानीलाई चाहिँ सिम्पलले अलिक यङ चाहिँ उसले पकाएर भवानीलाई खुवाउँछ। त्यस कारणले गर्दाखेरि अब जनवरीसम्म पैसा तिरेको छु, अब फेरि पैसा तिर्ने बेला आयो मलाई र मलाई यो यो चाहिँ नि हामीले आज तपाईँहरूसँग तपाईँहरू यतिजना हुनुहुन्छ 30-35 जना, यो 30-35 जनाले चाहिँ 30 लाख महिलाहरूमा यो कुरा पुऱ्याएर हामी यसलाई चाहिँ नि पहिला चाहिँ नि यो बच्चाहरूलाई चाहिँ निकाल्न खोजौँ र केही दिउँ, त्यसपछि चाहिँ नि अरू कुराहरू बिस्तारै हुँदै गर्छ। यो कोभिडको कुरा गर्नुभयो, कोभिडमा मैले सिकेको कुरा र मैले गर्छु र अब म लाग्छु भन्ने कुरा बेचबिखन त सधैँ छ, र कोभिडको बेलामा बेचबिखन भयो कि भएन भन्ने कुरा भयो। हेर्नुहोस् कतिवटा गाडीलाई राज्यसँग हाम्रो केही लाग्दैन, हाम्रो केही लाग्दैन, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्दैछ। अनि गाडीहरू थियो, त्यो गाडीहरूमा चाहिँ के ल्याएको थियो, रासिन ढुवानी तरकारी ढुवानी, तर सबै कस्तो यस्तो बन्द भएको, र त्यो बन्द भएको गाडीमा चाहिँ हाम्रो नेपाल र इन्डियाको बिचमा 26 नाका छ। 26 नाका अफिसियल नाका भनेको चाहिँ जहाँ पुलिस कस्टम्स इमिग्रेसन बस्छ, तर त्यहाँ 26 छेउछाउमा धुलो थुप्रै छ, र यो बच्चाहरूलाई त्यहाँ पुऱ्याएर बच्चाहरू बेचबिखनमा परेको छ, र हाम्रो अफिस इन्डियामा पनि छ, त्यहाँ हाम्रो बच्चा त्यहाँ बच्चाहरूलाई निकालेको छ। अहिले एकजना केरलामा बहिनी अड्किरहेको छ, उसलाई ल्याउनुलाई त्यतिकै छ, त्यसै यसरी बच्चाहरू लगेर हामीले धेरै लिएर आयौँ, र त्यही तरकारी ढुवानी रासन ढुवानी ग्यास ढुवानी भन्ने छोपेको गाडीहरूले चाहिँ धेरैलाई त्यो धुलोमा पुऱ्याएको छ। अफिसियलमा त लगेन उनीहरूले, त्यस छेउको अनअफिसियल धुलोबाट इन्डिया छिरहेको छ, त्यो पनि ट्राफिकिङ पनि म्याक्सिमम भयो। र सबैभन्दा अर्को दुःख लाग्दो कुरा चाहिँ के भयो भने तपाईँहरू सबैजनाले आफैलाई चाहिँ नि आफ्नो बाबु अथवा आफ्नो दाजु भाइ मामासँग बडा सेफ फिल गर्छौँ, हामी महिलाहरू बडा सेफ फिल गर्छौँ, तर यो मुलुकमा जहिले पनि पुलिसले जहाँ पनि अलपत्र परेको महिलाहरू भेटाउने हामी कहाँ पठाउँथ्यो, योपालि चाहिँ नि जति आए 13 लिएर 16 सबै रेपमा परेको, सबै रेपमा परेको, सबै रेपमा, तर कसले, बाबुले दाजुले। आज बच्चाहरू तपाईँ त्यहाँ बच्चाले बच्चा जन्माएर बच्चालाई घाममा सुकाएर मेरो ठुलो बहिनीहरूले सिस्टरहरूले तेल लगाउँदाखेरि मेरो मन फेरि रुन्छ। र एकजना बहिनी जो चाहिँ नि काभ्रेको थियो नानी 14 उसको बुवालाई हामीले जेल हाल्यौँ, र उसको आमालाई फोन गर्नु दिँदा आमाले के भन्छ त बहिनीलाई भने, मैले ह्यान्ड फ्री गरेको थिएँ, महारानी बाउलाई कहिले छुट्याउने अरे, आमाले रिसले यसरी बाउलाई हाल्नुहुन्छ अरे। त्यसपछि मेरो पारा छुट्यो, मैले त्यो नानीलाई उता अलिकति जाउँ भने रुन थालेँ, अनि मैले भने तपाईँले यसो भन्नु तपाईँलाई नजान्दैन, त्यत्रो अपराध गरेको तपाईँको श्रीमानले भनेर भन्दाखेरि, आफ्नो छोरीलाई यसो गर्ने भनेर भन्दाखेरि उसले के भन्यो मलाई भने, त्यो आमाले मैले त यसलाई पटक पटक भनेको बाउको छेउमा नबस् भनेर, ल हेर्नुहोस् अनि मैले भने बाउको छेउमा नबसेर कसको छेउमा बस्नु जाने, भनेपछि मैले तपाईँहरूलाई भनेको बाउ पनि अब सुरक्षित भएन। त्यसपछि अर्को खाँचीबाट आयो, दाजुले मामाले हजुरबुवाले कहिलेसम्म हामी सेफ छैनौँ, र जबसम्म हामीले जहिले पनि भन्ने बेलामा चाहिँ भन्छ
छोरा र छोरी बराबरी भनेर नारा सारा लाउँछ तर छैन त्यो कारणले हामीले जबसम्म केटाहरूलाई शिक्षित बनाउँदैनौँ म त भन्छु पिएचडी हातमा डिग्री लिएर शिक्षित हुनेवाला छैन यो हाम्रो जुन चाहिँ इक्वालिटीको कुराहरू छ त्यसमा चाहिँ हामी शिक्षित भएनौँ केही पनि हुनेवाला छैन त्यस कारणले गर्दाखेरि हामीले बढीमा बढी केटाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ होला यो चाहिँ हाम हो यो हो भनेर चाहिँ सुरुदेखि नै सिकाउनुपर्छ कि जस्तो मलाई लाग्छ यो तपाईँहरू पनि जानुहोस् तपाईँहरू संस्था त्यस कारणले यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ र मैले यहाँलाई अब यहाँ सबैजना आफ्नो आफ्नो क्षेत्रमा गर्नुहुन्छ काम र मेरो त्यही हो कि नेपाललाई चाहिँ म चाहिँ त्यति बेला बिसाउँछु र मैले चाहिँ माइती नेपाल बन्द गर्नु परोस् भन्ने चाहिँ मेरो ठुलो इच्छा छ किनभने जुन दिन चेलीबेटी बेचबिखन बन्द हुन्छ जुन दिन महिला विरुद्धको हिंसा बन्द हुन्छ त्यो दिन चाहिँ नि मैले माइती नेपाल बन्द गर्छु भन्ने चाहिँ मेरो छ र त्यसको त्यसको आशामा यहाँहरू सबलाई हातमा हात मिलाएर अगाडि बढौँ र यो जुन चाहिँ घृणित कार्य भएको छ यो बेचबिखन महिलामाथि भन्ने हिंसा यसको अन्त्य गर्नलाई चाहिँ हामी एकजुट नभएर हुँदैन र यहाँसँग अनुरोध गर्न चाहन्छु यो पार्टी त्यो पार्टी भन्न छोड्नुहोस् हामी महिलाहरूको इस्युमा लडौँ त्यति भने भन्दै म बिदा हुन चाहन्छु र म फेरि एउटा यसरी नै यो बहिनीहरूको लागि मलाई कसैले बोलाएको छ कुरा सुन्नलाई र अलिकति सहयोग गर्छु भनेर चाहिँ म त्यतातिर लाग्नुपर्ने भएकोले गर्दाखेरि यहाँलाई सँग बिदा हुन चाहन्छु र यहाँ हाम्रो आर्टिस्ट पनि हुनुहुन्छ देशका भाइहरू उहाँहरूलाई पनि तपाईँहरूको कला मार्फत चाहिँ नि अझै सशक्त रूपले अगाडि बढ्नुपर्छ होला जस्तो दुईजना भाइले गर्यो त्यसरी नै गीत मार्फत नाटक मार्फत अब चाहिँ हामी अगाडि बढ्नुपर्छ अब चाहिँ नि उसको पछाडि र उसको पछाडि नलागौँ देशमा हुने जुन चाहिँ हिंसा छ बालबालिका र महिलाहरूको लागि त्यो हिंसाको विरुद्धमा लागु त्यति भन्दै म यहाँसँग बिदा हुन चाहन्छु धन्यवाद नमस्कार त्यो अनुभव अनि त्यो सादगीपनलाई हामी जति प्रशंसा गरि पनि सक्दैनौँ जति सलाम गरि पनि सक्दैनौँ म पटक पटक मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट दिदीको यो मनलाई हृदयलाई सम्मान गर्न चाहन्छु अघिदेखि दुईजनै बहिनीहरूले जातको भेदभावको कुरा गरे र परस्परले नसुने हुनेको बारेमा कुरा गर्यो तर म यति खुसी छु मलाई कोरोना भएको होइन मलाई एक दिन मात्रै खोकी आयो त्यसपछि मेरो छोराहरू सबै नातिहरू सब माथिर चल्छ म त एक्लै है म एक्लै र मलाई अहिले के लाग्छ भने प्लिज यो कुरा सुन्नुहोस् है तपाईँहरू म अघि भन्छु भन्दा पनि बिर्सेछु अहिले यहाँ जातको कुराहरू एकदम बेसी आइरहेछ परसर्ने कुराहरू अनि मैले के फिल गरेँ भने म त्यहाँ बसेँ 22 दिन म बसेँ मलाई केही थाहा छैन केही एक दिन मात्रै खोकी आएको केही आएको छैन तर मलाई भात ल्याइदिँदाखेरि घुर हाल्ने थियो चिया ल्याइदिँदा घुर मेरो आफ्नै भाँडा कुरा मैले धोएर मैले सुकाउनु पर्ने है अनि आफै सबै त्यो पनि मैले माइन्ड गर्छु तर देवी उनीहरूले त्यो जुन छिछी दुर दुर गरेँ नि मलाई मलाई बडा त्यसपछि म एकदम होसिए अथवा जाँगर आएँ मलाई यो विषयमा बोल्नु मन लाग्यो अनि मलाई अहिले के लाग्छ भने कुनै पनि केटाहरू चाहिँ आइसोलेसनमा बस्यो भन्दाखेरि मलाई बडा आनन्द लाग्छ उनीहरूले पनि यस्तै खपिरहेको होला पर सर्दाखेरि जातको कुरा गर्दाखेरि के हुँदो रहेछ भनेर होइन जात हामीले के गर्छौँ नि त जातको कुरा गर्दा अहिले गरिराख्नु के को जात त जात छैन अब यो आइसोलेसनमा हुँदै हेर्नुहोस् त कि हामीले खपेर आयौँ यो आइसोलेसनमा हुँदाखेरि नसुने हुने खपेर आयौँ हामीले भनेपछि केटाहरूलाई पनि त्यही भइरहेको छ त्यस कारणले भगवान्ले दिन देखाउँछ यो हामीलाई बाटो देख्यो यो कोरोना मात्रै होइन हामीलाई यो सबै भेदभाव छोड भन्ने चाहिँ नि हामीलाई सन्देश दिएको छ